हामीले समयमा नै आफूलाई ज्ञान प्राप्त गर्न सकेनौँ, समाधि प्राप्त गर्न सकेनौँ भने यो दुःखबाट सुखबाट दुःख आउँदैन अनि बिस्तार बिस्तार बुढेसकाल आउँछ अनि त्यसपछि दुःखबाट अर्को दुःख, अर्को दुःखबाट अर्को दुःख, अर्को दुःख, अर्को दुःख हुँदा हुँदा शारीरिक दुःख पनि थपिँदै जान्छ। त्यसकारण जिन्दगी त्यो पर्सपेक्टिभबाट हेर्दा भयावह छ, किनकि रोग बढ्दै जान्छ, समस्या बढ्दै जान्छ, उमेर बढ्दै जान्छ। मानसिक दुःख त पहिल्यै थियो, अब शारीरिक दुःख पनि थपिँदै जान्छ। शारीरिक दुःखको कारण, शारीरिक रोगको कारणले पनि अनि मानसिक रोग पनि बढ्दै जान्छ, मानसिक समस्या पनि बढ्दै जान्छ। यसरी मान्छेको जीवन जति बाँच्यो त्यति जटिलतामा झन्झन जटिल हुँदै जान्छ। ओके, अनि यो मानसिक जटिलता जति बढ्छ त्यति हामी ईश्वरलाई, ईश्वर चेतनालाई चिन्न बिर्सँदै जान्छौँ। किनकि यहाँ पतञ्जलिले क्लियर भन्नुभएको छ, ईश्वर त्यो हो जसमा कुनै मानसिक दुःख हुँदैन। के रे ईश्वर त्यो हो जसमा कुनै मानसिक, कुनै मेन्टल पेन हुँदैन। सो ईश्वरत्व भनेको त्यो स्टेट हो जहाँ मेन्टल पेन चाहिँ हुँदैन। चेतनाको त्यो अवस्था जहाँ मानसिक पेन चाहिँ हुँदैन र मानसिक पेन निर्वाध भइदियो भने हामी मानसिक रोगी बन्छौँ। अनि मानसिक रोगी भएपछि त ईश्वरको कुरा परै जाओस्। अहिले त कमसेकम हामी मन्दिरमा जान्छौँ, ध्यान गर्छौँ, पूजा प्रार्थना गर्छौँ, बेला बेला ईश्वरलाई सम्झन्छौँ। मानसिक रोगी भयो भने मानसिक रोगीले त्यसरी सम्झनु पनि सक्दैन उसले ईश्वरलाई। किन भन्नाले ऊ यति दुःखमा हुन्छ जसको कारणले गर्दा अब ईश्वरलाई सम्झने फुर्सद पनि हुँदैन उसलाई। मानसिक रोग भयो भने नोबडी रिमेम्बर्स ईश्वर। अहिले हामी सम्झन्छौँ, कहिले अहिले त हामीलाई मानसिक समस्या छैन, त्यसकारण हामीले कहिले चाहिँ ईश्वरलाई सम्झन्छौँ, कहिले ऐश्वर्यलाई बटुल्छौँ। हामी कहिले यता कहिले उता भइरहेका हुन्छौँ। त्यसकारण हाम्रो चेतना बिचमा छ भाइ बहिनी, दिदी, दाई, सर, म्याम, हे आत्मन। हामी यहाँबाट खस्क्यौँ भने मानसिक रोगी हुने हो, यहाँबाट उठ्यौँ भने ईश्वर बन्ने हो। चोइस इज योर्स। यहाँबाट खस्यो भने मानसिक रोगी बन्ने हो। शारीरिक रोगी त 40 कटेपछि सबै हुन्छन्। अब मानसिक रोगी पनि हुने पालो आउँदैछ, किनकि पीडा बढ्दै गएपछि हुने ठाउँ त्यो हो। अतः यसलाई रोक्न सकिन्छ। त्यही पतञ्जलिले हामीलाई सूत्र दिनुभएको छ। यो सूत्रलाई बडो प्रेमपूर्वक यसलाई मनन गर्नुहोस्। 24औं सूत्र, क्लेश कर्म विपाकाशये पुरुष विशेष ईश्वर। आज भने हामी कर्म, विपाक र आशय यी कुरामा केन्द्रित हुनेछौँ। जब हाम्रो चेतना, कन्सियसनेस प्योर हुँदै जान्छ, शुद्ध हुँदै जान्छ, त्यही चेतनालाई आत्मा भनिन्छ। अझै शुद्ध बन्यो भने परमात्मा भनिन्छ। याद राख्नुहोस्, जब चेतना शुद्ध हुँदै जान्छ त्यसलाई आत्मा भनिन्छ, अझै शुद्ध भयो भने त्यो परमात्मा भनिन्छ। चेतना सबैसँग छ, मात्र शुद्धिकरण हुनु बाँकी छ। चेतना सबैसँग छ, शुद्धिकरण हुनु बाँकी छ। यो शुद्ध हुनलाई यो संसारतिर चेतना फर्किरह्यो भने, खाली पद, प्रतिष्ठा, परिवार यस्तैमा उल्झिरह्यो भने यो चेतना साँगुरो हुँदै हुँदै बिस्तार बिस्तारै दुखी हुँदै र कतिपय मान्छे मानसिक रोगी हुने हो। र यही चेतना जब आफूतिर फर्किन्छ, अध्यात्मतिर फर्किन्छ, अनि यो शुद्ध हुँदै जान्छ। संसारतिर फर्कियो चेतना अशुद्ध हुँदै जान्छ, ढल जस्तै हुँदै जान्छ। राइट? जसरी ढललाई हेर्नुहोस् त, पानी, ढलको पानी पनि त शुद्धै पानी हो। ढललाई निकाल्ने हो, फिल्टर गर्ने हो भने ढलको पानी पनि शुद्धै हो, फिल्टर गर्न सक्नुपर्छ। त्यसकारण सबै ढलको पानी पनि शुद्धै हो, फोहोरलाई निकाल्नु पर्यो। हामी पनि त्यही ढलका पानी बनिसक्यौँ। अब यसलाई चाहिँ तताइदिनुपर्छ क्या। एकदम आगो तल सल्काएर तताइदियो भने यो ढलको पानी बाष्पीभूत भएर माथि माथि जाँदाखेरि ऊ शुद्ध भएर जान्छ। राइट? त्यसकारण यो तताउनु भनेकै के त? साधना। तताउनु भनेकै के त? ज्ञान। तताउनु भनेकै के त? मुक्ति, समाधि।
अतः अब हामीले यो सूत्रमा के बुझौँ भने जब चेतना शुद्धतम अवस्थामा आउँछ, आत्मा परमात्माको स्थितिमा आउँछ, त्यो बेला उसलाई दुःख त हुँदै हुँदैन अनि उसलाई कुनै पनि कर्मको एक्सनको भेदभावै हुँदैन। त्यो कर्मबाट अछुटा रहन्छ। यहाँ शब्द अपरामृष्ट भन्ने शब्द छ। अपरामृष्टको मतलब यो चारवटा कुराबाट नछुनु, दुःखबाट नछुनु, कर्मबाट नछुनु, अनि कर्मको फलबाट नछुनु, अनि कुनै इच्छा आकांक्षाले नछुनु। चारवटा कुराले नछुनु। ईश्वर चेतना त्यो चेतना हो जसमा त्यसलाई चाहिँ दुःखले छुँदैन, त्यसलाई कर्मले छुँदैन, त्यसलाई कर्मको फलले छुँदैन र त्यसलाई कुनै पनि इच्छा र आकांक्षाले छुँदैन। यो चारवटा कुराले नछुनु, यो नछुने अवस्था, त्यही अवस्थाको नाम के हो त? ईश्वर हो। राइट? अतः यो ईश्वरत्व सर्वत्र छ, हामीभित्र पनि छ। त्यही ईश्वरबाट नै हामी बनेको हो र अन्ततः ईश्वरमा नै मिल्ने हो। अतः बुझ्ने कुरा यहाँनिर एकदम गम्भीर भएर बुझौँ। हामी सबै मान्छेलाई कर्मको भेदभाव छ। कर्मको भेदभाव भनेको यो पैसो धेरै आउने कर्म, यो कम आउने कर्म, यो अरूले हेप्ने कर्म, यो अरूले सम्मान ठोक्ने कर्म, राइट? अनि यो दुःख दिने कर्म, यो सुख दिने कर्म। यसरी हामी कर्मको भेदमा बाँचिरहेका हुन्छौँ। त्यसकारण हामीलाई कुनै कर्म बडा मजाले गर्न मन लाग्छ, कुनै कुनै गर्ने मन लाग्दैन। हाम्रो काम होइन त्यो, यो हाम्रो काम होइन भनेर हामी छुट्याइदिन्छौँ। राइट? यसरी कर्ममाथि भेदभाव गर्ने जुन चेतना हो त्यो नश्वर चेतना हो, ईश्वर चेतना होइन। त्यसकारण जब जब तपाईभित्र ईश्वर जाग्दै जान्छ, यसलाई याद राख्नुहोस्, जब जब तपाईभित्र ईश्वरत्व जाग्दै जान्छ, तपाईमा कर्मको भेद घट्दै जान्छ। अब तपाईँ आध्यात्मिक यात्रामा, ईश्वरको यात्रामा अगाडि बढिरहनु भएको छ छैन थाहा पाउनलाई यो दुईवटा मापदण्डलाई पक्रिहाल्नुहोस् त। जति जति तपाईँ आध्यात्मिक यात्रा, ईश्वरत्वको यात्रा बढ्दै जान्छ, तपाईँलाई मानसिक दुःख कम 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 हुँदै जान्छ। तपाईको मानसिक दुःख हिजोभन्दा आज कम, आजभन्दा भोलि कम हुँदै गएछ भने तपाईँको आध्यात्मिक यात्रा जारी छ। तपाईँ अब ईश्वरत्वतिर अगाडि बढिरहनु भएको छ। होइन हिजोभन्दा आज बढी मानसिक समस्या, आजभन्दा भोलि अझै खप्नै गाह्रो, छटपट मात्रै, खाली चिन्ता मात्रै भयो भने तपाईँ मानसिक रोगतिर अगाडि बढ्दै हुनुहुन्छ। त्यसैले तपाईले साधना गरिरहँदा, तपाईले आध्यात्मिक यात्रा पक्रिरहँदा मेरो प्रगति भइरहेको छ कि छैन भन्ने ब्यारोमिटर के हो? मिटर के हो? नाप्ने मिटर के हो? जसरी दुध प्योर छ कि छैन भनेर ल्याक्टोमिटरले नापिन्छ, राइट? अनि तपाईले बाइक चलाउँदा या गाडी चलाउँदा त्यो कति स्पिडमा गयो, कति स्पिडमा लग्नु पर्ने हो, कतिमा लिमिट गर्नुपर्ने हो, त्यो थाहा पाउनको लागि त्यहाँ स्पिडोमिटर दिएको हुन्छ। अब स्पिडोमिटर भएन भने एक्सिडेन्ट हुने चान्स बढी हुन्छ, राइट? त्यसकारण स्पिडोमिटर अथवा मिटरले मेरो स्पिड बढेको छ कि रोकिएको छ कि म जिरोमा छ कि अथवा म स्पिडमा छु कि भन्ने कुरा बुझाउने स्पिडोमिटरले दिन्छ। दुधको प्योरिटी ल्याक्टोमिटरले दिन्छ। त्यस्तै तपाईलाई पनि पतञ्जलिले यहाँ एउटा मिटर दिनुभएको छ। त्यो मिटरमा चारवटा शब्द छ। क्लेश। यदि तपाईले साधनामा डुबे देखुन्, सत्संग गरे देखुन्, गुरुको सान्निध्यता पाए देखुन्, यदि तपाईको आध्यात्मिक यात्रा ठिक ठाउँमा गइरहेको छ भने छ कि छैन के थाहा तपाईलाई? किनकि त पैसा सैसा आउने कुरा होइन, घर बन्ने कुरा होइन, जाँचमा पास हुने कुरा होइन, यो त आन्तरिक कुरा हो। त्यसकारण मान्छेलाई मेरो आध्यात्मिक प्रगति भइरहेछ कि छैन भन्ने बुझ्दैन। मान्छेले बुझाउनको लागि पतञ्जलिले चारवटा मिटर दिनुभएको छ, चारवटा इन्डिकेटर दिनुभएको छ। क्लेश। हिजो अस्ति भन्दा भनौँ हाम्रो यो जुममा जोडिनु अगाडि र जुममा जोडिसकेपछि तपाईको मानसिक दुःख घट्दै गएको हो। यदि हो भने तपाईँ ठिक लाइनमा हुनुहुन्छ।
होइन उस्तै जा भने चाहिँ केही प्रगति भइरहेको छैन। अब यो मानसिक दुःख घट्दै जानु ईश्वरत्व बढ्दै जानु हो। डिभाइन एनर्जीले तपाईँलाई माया गर्दै जानु हो। त्यसकारण एउटा त क्लेश भयो र अर्को कर्म। अनि तपाईँ हामी जन्मेको परिवेश कस्तो त भन्नाले यस्तो कुरा मैले गर्ने होइन, यो त चाहिँ तुच्छ मान्छेले गर्ने, यो त गरिबले गर्ने, यो त मेरो कामै होइन भन्ने समाजमा हुर्केका मान्छेहरू। यो मानसिकता भनेको यो नश्वर मानसिकता हो। यसले तपाईँलाई मानसिक बन्धनमा पुर्याउँछ, मानसिक मुक्तिमा पुर्याउँदैन। त्यसकारण जब तपाईँभित्रको ईश्वरत्व जाग्छ नि, त्यो बेला यो कर्म चाहिँ मेरो, यो कर्म अरूको, यो गर्नु हुन्छ यो गर्नु हुँदैन भन्ने जुन भेदभाव छ नि, त्यो सबै भेदभाव समाप्त हुन्छ। त्यसकारण अर्को मापदण्ड के त भन्नाले तपाईँ हिजो जस्तै यो मेरो कामै होइन भनेर बस्ने खालको मान्छे आज पनि हो भने तपाईँको ईश्वरतिर यात्रा अहिले भइरहेको छैन। त्यो यात्रा हुनासाथ नै सबै काममा तपाईँलाई मजा लाग्न थाल्छ। वटेभर इट, टोयलेट सफा गर्नुहोस्, कपडा धुनुहोस्, किचनमा काम गर्नुहोस्, या अफिसमा काम गर्नुहोस्, या पसलमा बस्ने होस्, या खेतबारीमा गएर काम गर्ने होस्। हामी त खेतबारीको काम त गर्नै मन लाग्दैन, यो त किसानको काम भनेर छुट्याइदिन्छौँ। ननसेन्स। किन त्यस्तो भएको त भन्नाले हामीमा अहङ्कारले बास लियो कि ईश्वरले बस्नु पर्ने यो चित्त अहङ्कारले चाहिँ ओगटिदियो। अस्मिता भन्छ त्यसलाई। जब अहङ्कारले हामीलाई धपक्क ढाक्छ त्यो बेला हामीले यो काम मेरो होइन, यो काम मेरो हो भनेर छुट्याउँछ। यसको मतलब तपाईँले आँखाले जे देख्यो त्यही काम गर्नुपर्छ भन्ने होइन। फेरि त्यसरी गरेर साध्य पनि हुँदैन। यसको मतलब के त, जे गरे पनि तपाईँमा भेदभाव हुनु भएन। प्रसङ्गवश त हामी टोयलेटमा छिर्नुपर्छ। टोयलेटमा त हामीले आची पुज्नुपर्छ। यो मेरो काम होइन भनेर बोलाउनेहरूलाई त्यो काम त आफैले गर्नुपर्ने हुन्छ, राइट। त्यसकारण कामप्रतिको भेदभाव, किनकि सबै ईश्वर भएपछि यो राम्रो यो नराम्रो भन्ने हुन्छ हो। आची पनि ईश्वरकै अर्को रूप हो। पत्याउनुहुन्न भने त्यो आचीलाई यदि हामीले बायोग्यास प्लान्ट जोडेर त्यो आचीलाई सदुपयोग गर्नुहोस् त, बिजुलीको रूपमा बल्छ। झललललललल, क्यान यु इमेजिन? त्यसकारण यो त अहिले पो आची हो, त्यसको अर्को रूप त बिजुली हो, ऊर्जा हो, अनि अर्को रूप फेरि परमात्मा हो। त्यसकारण आची पनि परमात्मा हो, आची पनि ऊर्जा हो। यो त हामीले थाहा पाइसक्यौँ, तर आची पनि परमात्मा हो यो थाहा पाउन बाँकी छ। जुन दिनमा यो कुरा थाहा पाइन्छ नि, अनि बिरामीहरूको आची पुछ्दाखेरि हामीलाई घिन लाग्छ। च्या कति मान्छेलाई त यति घिन लाग्छ यो फोहोर काम गर्न। त्यो घिन जति बढी लाग्छ त्यति तपाईँको अहङ्कार प्रबल हुन्छ, त्यति तपाईँलाई दुःख बढी हुन्छ। त्यसकारण तपाईँ मानसिक रूपमा चाहिँ उठ्दै गएपछि त्यो घिनको सवालै हुँदैन। तपाईँ गर्नुहुन्छ, त्यो गर्नु पर्यो भने गर्नुहुन्छ, राइट। वाट एभर इट इज, आची पुज्ने होस् या शासन गर्ने होस् या खेतमा काम गर्ने होस् या किचनमा काम गर्ने होस्, तपाईँले अब कामसँग कुनै भेदभावै छैन। गर्नु पर्यो भने, मेरो हातमा पर्यो भने म त्यो चाहिँ जसरी शासन चलाउनु, अरूलाई प्रवचन दिनु, उपदेश दिनु, ध्यान सिकाउनु जति महत्त्वपूर्ण हुन्छ त्यति नै चाहिँ आची पुछ्नु, सिँगान पुछ्नु, फोहोर मैलो फाल्नु पनि त्यति नै। त्यसमा भेदै भएन भने बल्ल गएर म अध्यात्मतिर बढिरहेको छु भनेर बुझ्ने हो। किन इमेजिन, म तपाईँलाई यहाँ यसो भनिरहँदा एउटा उदाहरण थपिदिएन भने सायद यो कुरा बुझ्न अप्ठ्यारो होला तपाईँलाई। हाम्रो युगको मुक्त पुरुष मध्येका जाज्वल्यमान ताराको नाम हो महर्षि रमन। अनि महर्षि रमन के गर्नुहुन्थ्यो भन्नाले, म हरेक बिहानी म ईश्वरलाई भेट्छु म भगवान्लाई भेट्न जान्छु। हरेक बिहानी जुरुको उठ्छु 4 बजे 3 बजे, अनि म सरासर भगवान् भेट्न जान्छु।
अनि उनका भक्तहरूलाई त यो कुरा बडो मजा लाग्छ, हो नि, अब गुरुदेवले भगवानै त भेट्नेवाला नि। तर त्यहाँ क्रिस्चियनहरू थिए। त क्रिस्चियनहरूलाई त एकदमै यो मान्छे पाखण्डी हो, हामीले त भेटे छैन, यसले भेट्ला। यो मान्छेले आफ्ना भक्तहरूलाई चाहिँ छक्याएका छन्। खालि हरेक बिहानै उठ्ने रे, ईश्वरलाई भेट्न जाने रे भनेर कहाँ निस्कन्छन् बुढा। क्रिस्चियनहरूले त्यहाँ हो हल्ला मचाए। ए हिन्दूहरू यस्तै हुन्छन्, पाखण्डी हुन्छन्, हामी क्रिस्चियन पो पवित्र हुन्छन्। यो अहङ्कार त सबैमा हुन्छ, हिन्दू के, क्रिस्चियन के, मुसलमान के, सबैमा अहङ्कार हुन्छ। त्यही अहङ्कार त क्रिस्चियनहरूमा नहुने कुरा भएन, अब हिन्दूहरूमा पनि नहुने कुरा भएन। चेतना कम भएपछि अहङ्कार माथि जान्छ, चेतना तल जान्छ, अहङ्कार माथि जाने हो। त्यसकारण क्रिस्चियनहरूले धेरै धडपकड गरेपछि एक दिन बाबाले के भन्नुभयो भन्नाले, होइन तिमीहरूलाई विश्वास छैन भने हेर्न आउनु न, तिमीहरूले त्यस्तो हो हल्ला किन मचाउनु पर्यो, म त दिनदिनै ईश्वर भेट्न जाने नै हो, मैले गलत कुरा त भन्दिनँ, हेर्न आउनु भने। उनीहरूलाई पनि, त्यो पादरीहरूलाई पनि के लाग्यो भन्नाले, आज त हेर्छु कसरी कहाँ गएर भेट्दो रहेछन्, यो नहुने कुरा हो भनेर पछि लागेछन् पादरी। अनि एका बिहानै 3-4 बजेतिर उठे, अनि फटाफट अरुणाचल, उनी जहाँ बस्थे त्यसको छेउमा एउटा गाउँ थियो, त्यो गाउँभित्र छिरे, त्यो गाउँको एउटा झोपडीभित्र छिरे। अनि पादरले हेर्दै थियो, यो कहाँ ईश्वर भेट्ने, कहाँ झोपडीमा के गर्दा रहेछन् भनेर नजिकबाट यसो रिचियाएर बसे। त्यहाँ त एकदमै रोगले जर्जर भएका, शरीरबाट पिप निस्केका, है, कसैले छुन घिन मानेर परिवारले फुट्ट फालेर गएका, त्यस्तो अवस्थामा रहेका त्यो बिरामीको त्यो पिपहरू पुछिदिने, दिसा पिसाब चाहिँ फालिदिने र उसलाई नुहाई धुवाई गरिदिने। अनि त्यसपछि चाहिँ आफ्नो आश्रममा फर्कने दिनचर्या यो रहेछ। पादरीहरूले एक दिन त्यो देखे, अर्को दिन अर्कै घरको बिरामी कहाँ, अर्को दिन अर्कै घरको बिरामी कहाँ। अन्ततः ती सबै पादरीहरू आएर खुट्टा समाते र मनको, साँच्चै तपाईँ महात्मा हुनुहुन्छ, राइट। त्यो त कुनै महापुरुषले मात्रै गर्न सक्ने काम हो, त्यो सामान्य मान्छेले गर्नै सक्दैन त्यो, किनकि सामान्य मान्छेलाई कर्मको भेद हुन्छ। याद राख्नुहोस्, सामान्य मान्छेलाई कर्मको भेद हुन्छ, यो गर्नुहुने, यो गर्नु नहुने, यो किन लाग्दो छ्या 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 भन्छ, यो धेरै छ्याछ्या भन्यो भने यही मानसिक रोग पनि बन्छ, फोबिया बन्छ। त्यस्तो कतिलाई चाहिँ जम्सको फोबिया हुन्छ, कसैलाई फोहोरको फोबिया हुन्छ, राइट। अतः यो रमन महर्षिको प्रसङ्गबाट हामीले के बुझ्नु पर्यो भने, जब मान्छे मुक्त हुँदै जान्छ, मान्छे जब आध्यात्मिक उन्नति गर्दै जान्छ, त्यसको ब्यारोमिटरमा उसलाई दुःख हुँदैन त भयो नै, क्लेश हुँदैन भन्ने कुरा भयो। अब उनको कर्मप्रतिको भेदभाव समाप्त हुन्छ। त्यसकारण तपाईँ, हामी यो आध्यात्मिक यात्रा गर्दैछौँ भनेर आश्रम गएर, या चाहिँ शिविरमा गएर, या चाहिँ जुममा सुनेर ध्यान गरेर 2 घण्टा बस्ने, अनि त्यो भेदभाव कायमै रहने हो भने, कर्मप्रतिको भेदभाव कायमै रह्यो भने केही पनि गर्नु भएको छैन। यो जति गर्नु भएको छ यो पनि इन्टरटेनमेन्ट मात्रै भयो, वेस्ट अफ टाइम भने जस्तै। अहिले कोरोना कालमा फुर्सदै फुर्सद छ, त्यसकारण टाइम पास, यो मात्र टाइम पास हुन्छ। तर साँच्चै तपाईँको आध्यात्मिक प्रगति भइरहेको छ भने तपाईँमा अब दुःख घट्दै जानु पर्यो र कर्मको भेद, कुनै पनि कर्मको भेदभाव समाप्त हुनु छैन। तर हाम्रो समाजमा हेर्नुहोस् त, हामीले त वर्गै छुट्याइदिएका छौँ। भङ्गी भन्छन् इन्डियातिर, यता च्यामे भन्छन्, जसले चाहिँ फोहोर मात्रै काम, छुने काम गर्छन्, फोहोरको काम मात्रै गर्ने, फोहोर कर्मचारी, सफाई कर्मचारी भनेर छुट्याइदिएका छौँ, अरूले गर्नै नहुने जस्तो गर्छौँ, राइट। त्यो चेतनाको अभावले। यसको मतलब तपाईँले त्यही फोहोर काम गर्नुपर्छ भन्ने छैन, पर्यो भने छोड्नु भएन भन्ने, क्या भेदभाव नहुनु। परेन भने किन गर्ने, तर पर्यो भने
प्रेमपूर्वक। क्यान इमेजिन? जसरी रमन महर्षि साक्षी हो, उनलाई भेट्न त संसारभरबाट मान्छे आउँथे, अनि ती संसारभरबाट आएका मान्छेलाई कुराएर उनी कहाँ जान्थे त भन्नाले त्यही भगवानलाई भेट्न जान्थे, जसको दिशा पुछेर आउँथे, जसको पीप पुछेर आउँथे। क्यान इमेजिन? उनी डक्टर पनि होइन, नर्स पनि होइनन्, तर त्यो काम उनी सत्सङ्गमा जति उनी रमाउँथे त्यति फोहोर पुछ्नुमा पनि उनी त्यति नै रमाउँथे। द्याट इज सिग्नल अफ एनलाइटनमेन्ट, राइट? अब कर्म विपाक भनेको कर्मको फल, अर्को यो विपाक भन्ने शब्द फल हो। अब जस्तै हामीले कुनै काम गर्दाखेरि यो कामबाट मलाई चाहिँ फाइदा कति हुन्छ हुँदैन भनेर सोचेरै त हामी गर्छौँ, तर चेतना जब जब बढ्दै जान्छ नि, अर्को ब्यारोमिटर के त भने, अथवा अर्को मिटर के त भने, कर्मको फलप्रतिको मेरो आसक्ति कम हुँदै जानु। म कर्म गर्छु, चाहे आची पुछ्ने कर्म होस्, या चाहिँ प्रवचन दिने कर्म होस्, या शासन चलाउने, या व्यापार गर्ने, अनि त्यसको फलप्रति मलाई खासै चासो छैन, नो इन्ट्रेस्ट। याद राख्नुहोस्, कर्मको फलप्रति खासै चासो छैन। यो अवस्थामा पुग्नुभयो भने तपाईँको आध्यात्मिक प्रगति भइरहेको हुन्छ।